पहिलो बिहेमा दिदीले इन्भाइट गर्नुभएको थियो, त्यति बेला जानु पाएन हामी, फेरि बिहे खान पाइयोस् अबको बिहेमा चाहिँ नछुटाइ आउँछौँ। दोहोरीकै कारणले चाहिँ तपाईँको डिभोर्स भएको हो कि भनेर सोधेका छन्, के भन्नुहुन्छ? तिमीले नभनेर हुन्छ र मेक्समले भित्रभित्र मन पराइरहेको पनि त हुनसक्छ भनेर भन्नुहुन्छ क्या। लुकाउन नखोज, तिमीहरूले जति भन्यो भने केही न केही थियो भित्र भनिरहनुहुन्छ क्या। कतिजनाले भन्नुहुन्छ यो हाम्रो माया हो, हामी खुसी छौँ, उहाँहरूले सोच्नु पाउनुहुन्छ। अझै पनि योभन्दा बढी सोच्दा नि केही भन्दैन उहाँहरू चाहिँ। हो विगतका दिन सम्झे ज्यान तर्सिन्छ, रुन्न भन्छु झन् आँसु बर्सिन्छ, सानो कहाँ छौ। हे मेरी प्यारी ए चन्दा हेरा, जिन्दगानी जाँदैन रोएर, सानो कहाँ छौ। मैले माया तिमलाई नै गर्या छु, म त आजकल दुःखमा पर्या छु, सानो कहाँ छौ। तिम्रो माया जहिले नि लाउँछ, दुःख पछि सुखको दिन आउँछ, सानो कहाँ छौ। सक्दिन म तिमी जानलाई, लेख्या रहेछ चोटै चोट खानलाई, सानो कहाँ छौ। कहाँ पाइन्छ र चाहेको माया त, रात परेसी हराउँछ छाया त, सानो कहाँ छौ। बाँचेकी छु एक मुठी सासमा, दुःख पछि सुखको आशामा, सानो कहाँ छौ। आँसु रोक्ने पाउँछ र दबाई कहाँ, नरो सानो यस्तै हो सबैका, सानो कहाँ छौ। नरेशजीसँगै जोड्या भए चाहिँ अलिअलि भए पनि यसै जोड्यो उसै जोड्यो भनेर अलिअलि हाँस पलाउँथ्यो कि आशै पलाउँथ्यो कि है। तर भाइसँग जोडेर के गर्नु, गाह्रो पर्यो कि, गाह्रो पर्यो। जस्तो राम्रो कोही छैन, तिम्रो नि त्यता पोइ छैन, मेरो नि यता जोइ छैन, जामिन पोखरा आफ्नो त को छ र। मेक्समलाई धोका दिएको पाप लागेको होला सायद भनेर नराम्रो कमेन्ट त छैन, एक दुईवटामा त्यस्तो छ, तर त्यो हामीलाई त्यो केही हुँदै होइन उहाँलाई पनि थाहा थियो मेक्सम मेरो एकदमै प्यारो भाइ हो भने उहाँलाई पनि थाहा थियो। अब त्यो उहाँहरूले एउटा चाहिँ यो हो कि भनेर एउटा गेस गर्नुभयो। न त सिन्दुर पुछियो न त सिन्दुर सिउँदैमा, मरे जस्तै भाछु दिदी म त जिउँदैमा। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गरेर यो समय धेरै तीजका भाकाहरू बजारमा आएको छन्। सोही क्रममा दुईवटा तीजको भाकासँग जोडिएका दुई कलाकार आज हाम्रो बिचमा हुनुहुन्छ। दुईभन्दा तीन कलाकार हुनुहुन्छ, तर दुईवटा गीतसँग जोडिएका कलाकार। फरक फरक गीतसँग जोडिए पनि उहाँहरूसँग केही न केही नातागत सम्बन्ध छ। योभन्दा अगाडि र योभन्दा पछाडि पनि उहाँहरूको यात्रा हुन्छ, सहकार्य हुन्छ। योभन्दा अगाडिको यात्राको क्रममा पनि उहाँहरूलाई अझै यसरी भन्नुपर्दा सानो कहाँ छौ गीतको लाइभ दोहोरीबाट असाध्यै चिनिएको जोडी र सँगै सिर्जनाको हिसाबले असाध्यै चलेका सर्जक आज हाम्रो बिचमा हुनुहुन्छ। केही दिन अगाडिको अन्तर्वार्ताहरूमा अधिकांशले मेक्सम खाती र सँगै चन्द अर्याललाई सँगै राखेर अन्तर्वार्ता लिइदिनुहोस् न भनेर धेरै कमेन्ट आएको थियो। म्याक्सिमम लगभग 40-50% कमेन्टहरू त्यस्तै आएको थियो। त्यो अनुसार पनि हामीले आज
यो अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। सँगै मिक्सम खातीको पनि नयाँ गीत बजारमा आएको छ, नरेश खातीको सिर्जनामा भने सँगै चन्द अरियालको पनि नयाँ गीत आएको छ शिव हमालको सिर्जनामा। आज चन्द अरियाल, नरेश खाती छेत्री र मिक्सम खाती छेत्रीसँग गरिएको यो विशेष कुराकानी आजको श्रृङ्खला अवधिबाट रहनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ तिनैजनालाई लालीगुराँस। सुरु गरौँ मिक्सम खातीबाट है। अलि बढी नै नाम जोडिएको पात्रसँग तपाईँ हुनुहुन्छ। कमेन्टतिर पनि असाध्यै केही टिकटक बनायो भने नि तपाईँ दुईजनाको नाम जोडेकै हुन्छ है। एकदमै त्यो सायद अब हाम्रो त्यो इन्द्रेणीमा हामीले दोहोरी गएको थियौँ होइन। त्यो दोहोरीपछि चाहिँ त्यो दोहोरीलाई एकदमै धेरै रुचाइदिनु भयो सबैजनाले। यो कुरा धेरैचोटि भनिरहेको छौँ हामीले लालीगुराँसबाट पनि होइन। त्यो भएको कारणले पनि होला। अनि अस्ति भर्खर दिदीको एउटा इन्टरभ्यू आइसकेपछि चाहिँ त्यसपछि फेरि अलि धेरै कुरा चल्यो होइन। तपाईँले गर्दा डिभोर्स भएको अरे त दिदीको? त्यस्तो कमेन्टहरू पनि देखेँ मैले। त्यो चाहिँ होइन, कदापि नै होइन। किनभने जोसँग उहाँ हुनुहुन्थ्यो उहाँसँग पनि मेरो राम्रो सम्बन्ध थियो त्यो बेलादेखि नै होइन, फर्स्टदेखि नै। त्यो भएको कारणले दिदीलाई थाहा छ त्यो सबै कुरा, हामीलाई थाहा छ। अब उहाँहरूलाई चाहिँ अब धेरैलाई त्यस्तो लाग्छ त्यो सायद त्यो गीतले गर्दा त्यो पसेको हुनसक्छ मनमा, सबैको बसाइ हुनसक्छ होइन। तर शङ्का गर्ने ठाउँ छ र तपाईँ र मिक्समजी त लगभग उमेरको हिसाबले नै 8-10 वर्षै ग्याप छ कि क्या? हामी 8-10 वर्षले मेरो भाइ हो चाहिँ होइन। उहाँहरूले अब त्यो सँग एउटा पाउनुहुन्छ होइन, उहाँहरूले सोध्न, उहाँहरूले त्यो माया हो उहाँहरूको होइन, पाउनुहुन्छ। तर हामीले चाहिँ इन्द्रेणी मार्फत पनि भनेको थियौँ हामी चाहिँ दिदीभाइ हो है भनेको थियौँ होइन। अब उहाँहरूले एउटा बुझिदिनु, त्यस्तै अब गीत गाउँदै गएपछि सायद होला भन्ने बुझ्नुभयो कि। मिक्समजी मिक्समजी र चन्दाजीको कुरा सुन्दै गर्थे, नरेशजीबाट के भावनाबाट के उब्जिन्छ भन्ने कुरा पनि हुन्छ। जस्तो यो जोडीको धेरै चर्चा हुँदै गर्दाखेरि यो जोडीको गीत आउने सम्भावना कतिको छ? किनभने तपाईँ सर्जक भएको हुनाले यो प्रश्न सोध्न मन लाग्यो। एकदमै हामी तयारीमा छौँ। हामी लगभग 30 लगत्तै हामी बजारमा ल्याउने तयारीमा छौँ। एरेन्ज भइसकेको छ। छिटै मिक्सम र चन्दाको आवाजमा पक्कै पनि दर्शक श्रोताहरूले गीत छिटै सुन्न पाउने। जस्तो तपाईँसँगै नाम जोडिए भए बरु अलिअलि भयो नि हो कि भन्ने शङ्का गर्न नि मिल्थ्यो कि? नरेशजीसँगै जोड्यो भए चाहिँ अलिअलि भए पनि यसै जोड्यो उसै जोड्यो भनेर अलिअलि आश पलाउँथ्यो कि आशै पलाउँथ्यो कि है। तर भाइसँग जोडेर के गर्नु, गाह्रो पऱ्यो कि गाह्रो पऱ्यो। भाइसँग जोड्यो तर एउटा जोडी एउटा भनिन्छ होइन, कसलाई कहाँ गएर हुन्छ जुड्छ थाहा हुँदैन। र उसँग मेरो फापेको जोडी राम्रो भयो, साङ्गीतिकमा फापेको जोडी र मेरो भाइ। साख्य नभए पनि यो नजिकको भावनात्मक भाइ चाहिँ भावनात्मक भाइ। अब हाम्रो यो गीत आउनुभन्दा पहिलादेखि नै म चाहिँ भाइको एकदम फ्यान है। मैले पहिला पनि भनिरहेको छु भाइको एकदम फ्यान, उसको स्वरको फ्यान म। अनि उसको व्यवहारहरू त्यत्तिकै राम्रो होइन। उसको मलाई काहीँ गीत गाऊ न भनेर अफर गर्दा पनि मैले सानोको आँचा नै गाइदिन्थेँ होइन। म त दोहोरी साँझमा गाउँदा पनि तपाईँको अफरमा चाहिँ यो गीत गाइदिनु, तपाईँको अफरमा एउटा गीत गाइदिनु न भनेर कसैले दियो भने पनि म सानोको आँचा नै गाइदिन्थेँ क्या। त्यो गाइदिन्थेँ, राम्रो लागेको गीत। आखिर पछि गएर अब इन्द्रेणी मार्फत राम्रो चल्यो, खुसी छौँ हामी त एकदम। उहाँहरूले जस्तो कमेन्ट गरे पनि हामी चाहिँ एकदम खुसी छौँ। अब कुरा अलिकति विगतका दोहोरीकै जोडी हाल्दाखेरि जस्तो तपाईँले त्यहाँ दोहोरीमा गाएको केही टुक्काहरू चाहिँ लगभग मिलेछ भन्ने पनि आयो होइन। त्यो चाहिँ पहिल्यै थाहा चाहिँ क्या हो मिक्समलाई, नत्र कसरी चाहिँ यो भयो भन्ने खालका कमेन्टहरू पनि आयो। जस्तो मलाई छोड्यो पाप भयो त्यो कारणले तिमीलाई त्यो बुढाले नि छोड्यो भन्ने खालको भावको गीत थियो जस्तो लागेको छ दोस्रोमा होइन। दोस्रोमा चाहिँ हामीले पहिलोमा गाउँदा चाहिँ अब भर्खर नयाँ थियो, 14-15 दिन भएको थियो। अनि दोस्रोमा चाहिँ मेरो त्यो भइसकेको थियो क्या। अहिले मात्रै अब आमा आएर आमासँग इन्टरभ्यू पछि आउट भएको हो होइन। हामीले त्यो दोस्रो गाउँदा चाहिँ मेरो त्यो भइसकेको थियो। त्यो भएर थाहा थियो तपाईँलाई डिभोर्स? दिदीले मलाई सुनाउनु भएको थियो अलिअलि यस्तो यस्तो जस भइसक्यो नै भन्ने चाहिँ थिएन, तर प्रोसेसमा छ। अब यस्तो यस्तो छ, हामी यति समयदेखि चाहिँ सँगै छैनौँ यस्तो छ भनेर चाहिँ त्यो कुरा चाहिँ भएको थियो त्यति बेला 2 आउने बेला नै। पहिला हजुर पहिला नै अब हाम्रो 1 वर्ष लगभग यो जेठमा 1 वर्ष नै भइसक्यो।
सम्बन्ध ड्यु भएको चाहिँ अनि फाइनल भएको चाहिँ 7-8 महिना नै भइसक्यो। उहाँहरूले चाहिँ अहिले भर्खरै भएको सोच्नु भएको रहेछ क्या। अब यो कुराहरूले चाहिँ भाइको करियरमा कतिको इफेक्ट पर्दो रहेछ या भाइले केही सोच्ने यस्तो कमेन्ट आयो दाइ भन्ने तरिकाको व्यवहारहरू चाहिँ देखायो कि देखाएन? छैन, त्यस्तो इफेक्ट भन्ने नै हुँदैन। किन भन्दा मेरो विचारमा चाहिँ उहाँहरूले गीतबाट मन पराएको हो नि त होइन। त्यो हुँदाखेरि अब गीत सुनेर चाहिँ उहाँहरूले हो कि भन्ने कुरा गर्नु, हामी त व्यवहारिक रूपमा हामी सँगसँगै छौँ, सबै चिज थाहा छ नि त। अब यो दर्शक श्रोताहरूको माया हो होइन। किन भन्दा त्यति मिठो गीत गाएको सबै सुहाइरहेछ, ओहो यो जोडी बन्दै हुन्थ्यो भन्ने त्यो दर्शक श्रोताहरूको जुन माया, त्यो गीत सुनेर लागेको एउटा माया हो जस्तो लाग्छ। त्यो भएर उहाँहरूले त्यो सोच्न पाउनुहुन्छ, तर त्यस्तो केही पनि छैन होइन, त्यस्तो इफेक्ट पनि केही छैन। तपाईँलाई आएको एउटा कमेन्ट चाहिँ एकदम मैले नै आफूले मनन गरेको, तैँले मेक्समलाई एकदम धोका दिइस्, त्यत्रो माया गर्दा गर्दै धोका दिइस् र पो तँलाई यो पाप भगवान्ले नै माथिबाट तँलाई चाहिँ श्राप दिएको हो भन्ने तरिकाले नै कमेन्ट आएको। त्यस्तो कमेन्ट त मेक्समलाई धोका दिएको पाप लागेको होला सायद भनेर नराम्रो कमेन्ट त छैन, 1-2वटामा त्यस्तो छ। तर त्यो हामीलाई त्यो केही हुँदै होइन उहाँलाई पनि थाहा थियो मेक्सम मेरो एकदमै प्यारो भाइ हो भने उहाँलाई पनि थाहा थियो। अब त्यो उहाँहरूले एउटा चाहिँ यो हो कि भनेर एउटा गेस गर्नुभयो, त्यो पाउनुहुन्छ। मात्रै हेर्नेलाई त कहाँ थाहा भयो र, त्यो डोरी काटेर लास्टमा गएर हेर्नुपर्छ सबै तपाईँहरूको भावनात्मक कुराहरू त। त्यही अरूले चाहिँ के भन्नुभएको छ भने त्यो शब्दले मात्रै पनि त्यति मान्छेले सोच्ने थिएनन् होला होइन। भाइको बानी चाहिँ कस्तो रहेछ भने गीत गाउने बेलामा यस्तो मुन्टो फर्काएर सोच्ने बानी रहेछ। अनि सबैले के भन्नुभएको छ भने मेक्सम रोइरहेकै थियो, मेक्सम रोकै थियो, तिमीले पक्कै पनि धोका दिएको, दर्शकको आँखामा चाहिँ कति छारो हाल्छौ तिमीहरूले। मैले पनि रोको जस्तो दोस्रो शब्दमा चाहिँ कृष्ण दाइ रुनु भएको हो। दोस्रो पार्ट 2 गाउँदा चाहिँ सायद दाइलाई थाहा थियो कि हाम्रो यस्तो भएको छ भनेर। दोस्रोमा चाहिँ नाटक गरेको होइन, दाइले मनबाटै रुनु भएको थियो। दाइ के अरे कृष्ण दाइ रुनु नै भएको थियो क्या त्यसमा चाहिँ। हाम्रो आमाले पनि भन्नुभएको थियो नि त कृष्ण दाइ रोइरहनु भएको थियो भने हामीले त यता फर्केर गएको थियौँ, त्यति याद गरेनौँ। तर कृष्ण दाइ रुनु भएको छ क्या दोस्रो भाग। मैले चाहिँ खास के ठ्याक्कै के कुरा सम्झाएको थिएँ मैले अहिले चाहिँ एक्ज्याक्ट ढाक्कै बिर्सेँ। तर खास के भने अब त्यो गीत गाउने बेलामा चाहिँ त्यो मुड त्यस्तो थियो नि त। मेन चाहिँ म धेरैचोटि भनेको छु भने यो कुरा, स्याड मुड गाइरहेको बेलामा म हाँसेर गीत सोचेँ भने त मजा आउँदैन नि त होइन। त्यो फिल पनि आउँदैन। त्यो भएको कारणले त्यो शब्द सोच्ने बेलामा मलाई नै परेको छ भन्ने खालले हामीले सोच्नुपर्छ क्या। जस्तै एउटा सर्जकले गीत बनाउँदा कहिलेकाहीँ मैले दाइलाई देखिरहेको हुन्छु, दाइकले माथि फर्केर हाँसिरहनु भएको हुन्छ क्या। किन हाँसिरहनु भयो भन्दाखेरि एउटा राम्रो शब्द फुरिरहेको हुँदो रहेछ, अनि त्यो ठाउँमा हामी पुगिरहेको हुन्छौँ क्या। जस्तै हामीले त्यो शब्द बनाउँदा पनि त्यस्तै हुन्छ। त्यो ठाउँमा हामी जस्तै मैले के छुटेको दोहोरी गाइरहेको छु र म यस्तो छुटेको दोहोरीमा मैले केही गाउँदैछु भने मेरो माइन्ड म त्यही ठाउँमा छु भनेपछि मात्रै न शब्द राम्रो आउने हो होइन। त्यो भएको कारणले म त्यो ठाउँमा पुग्दो रहेछु, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो स्याडवाला आउँदो रहेछ क्या। अनि यस्तो हुँदो रहेछ। अनि धेरैले भन्नुभयो तिमी त रुँदै पनि थियौ भनेर होइन। त्यसपछि मैले याद गरेको त्यो यसो निहालेर हेर्दा चाहिँ रोको जस्तो देखिँदो रहेछ क्या। खासमा मैले चाहिँ गीत सम्झिरहेको हुन्थेँ होइन। आँखा चिप्लेर यस्तो माथि फर्केको रहेछ भाइ चाहिँ, यस्तो गरेको रहेछ, गरेको छ। अरू गीत गाउँदा नि त्यस्तो हुन्छ भाइलाई। अनि म चाहिँ त्यस्तो गर्दिनँ। फेरि म यस्तो गरेर सोध्छु, उसले चाहिँ त्यो मेक्सम रोकै छ तिमीले। अनि मैले धोका दिएकै हो भन्नुहुन्छ। अनि होइन के मेरो भाइ हो भनेपछि अनि तिमीले नभनेर हुन्छ र मेक्समले भित्रभित्र मन पराइरहेको पनि त हुनसक्छ भनेर भन्नुहुन्छ क्या। लुकाउनु नखोज तिमीहरूले जति भन्यो भने केही न केही थियो भित्र भनिरहनु हुन्छ क्या। फेरि हाम्रो त्यो इन्द्रेणीमा गाउँदा कस्तो भएको भने दाइले फोन गर्नुभयो होइन के अरे कृष्ण दाइले फोन गर्नुभयो। अनि चन्दा बहिनी आज दोहोरी गाउन आउनु भन्नुभयो। मेरो त दाइ भोलि एकदम म गाउँ जाने हो, मेरो सामानहरू पनि किने होइन, म भ्याउँदिनँ भनेको। होइन आउनुहोस् तपाईँ कोसँग गाउने, मेक्समसँग गाउने कि भीम पौडेलसँग गाउने भन्नुभयो होइन। अनि मेक्सम छ भनेपछि अनि मैले पक्कै आज सानो काँचो गाउने भनेर एउटा त्यो मलाई पहिलेबाट मनपर्ने भएको होइन। अनि त्यस्तो गरेर हतार त्यत्तिकै गएँ। अनि गएपछि अनि उसले चाहिँ पहिला के छ हालखबर भनेर सोधेको थियो भाइले। अनि ट्र्याक त्यस्तोमा गइदियो क्या। मैले त्यो हामीले त्यो त्यसरी बनाएर यो पुरै प्लान गरेर गरेको पनि होइन। पहिला रोमान्टिक गाउने मुडमा थिएँ होइन। त्यही शब्दमा हो आजभोलि मोटाइ छेउ चन्दा होइन, अब के हुँदैछ जिन्दगी भनेर त्यो हिसाबले अलि रमाइलो कुरातिर जाउँ भन्ने सोचिरहेको थिएँ। अनि ठ्याक्क त्यो गीतले नै त्यो मोड चेन्ज गरिदियो क्या। अनि त्यसरी चाहिँ
तर अब त्यही राम्रो हुन रहेछ सायद। राम्रो हुनु रहेछ, शब्द राम्रो भने क्या सबैजनाले। कतिले फोन गर म त कति रोएँ है, त्यो अहिले पछिको पनि जलाइदेऊ भन्नुभयो होइन, त्यो चिनो जलाइदेऊ भन्नुभयो, यति मनमा छोयो, यति रोएँ भनेर भन्नुहुन्छ क्या। त्यो कतिजनाले भन्नुहुन्छ यो हाम्रो माया हो, हामी खुसी छौँ, उहाँहरूले सोच्नु पाउनुहुन्छ। अझै पनि योभन्दा बढी सोच्दा नि केही भन्दैन उहाँहरू चाहिँ होइन, केही भन्दैनौँ हामी, पाउनुहुन्छ नि उहाँहरूले, किन होइन। अब यो त अलिकति सोचाइको कुरा पनि भयो। कतिपयले चाहिँ अझै अर्को शङ्का चाहिँ जस्तो यो दोहोरीकै कारणले चाहिँ तपाईँको डिभोर्स भएको हो कि भनेर सोधेका छन्, के भन्नुहुन्छ यो विषय? त्यो त हुँदै होइन, कुनै पनि हालतमा हुँदै होइन, हाम्रो अरूकै कारण छ होइन। मैले कसैको जीवनमा चाहिँ उ गर्ने काम गर्नु हुँदैन, कसैलाई नराम्रो भन्नु पनि हुँदैन होइन। अरू नै केही व्यक्तिगत कारणहरू छन् होइन। अब त्यही हो, यो कारण त हुँदै होइन, उहाँलाई पनि थाहा छ त्यो हुँदै होइन। त्यो चाहिँ आग्रामा गाउनु भएको थियो होइन, मैले कृष्ण दाइले बोलाउनु भयो अनि ल जाम भनेर अनि गएको। जानुभएको थियो, बाहिर बसेर हेर्नु भएको थियो। त्यहाँ दोहोरीमा चाहिँ हुनुहुन्न? त्यहाँ त्यो इन्द्रेणीभित्र त हुनुहुन्न, बाहिर बसेर हेर्नु भएको छ। होइन, उहाँले पनि के अरे चाहिँ राम्रो भएको छ, यो चाहिँ तपाईँहरूको शब्दहरू राम्रो भएको छ, पक्कै पनि चल्न सक्छ चाहिँ भन्नुभएको थियो त्यो बेलामा। भाग वानमा चाहिँ भनौँ, भाग 2 हुँदै होला त उहाँ कहाँ हुनुहुन्थ्यो थाहै भएन। भाग 2मा त खोइ कता हुनुहुन्थ्यो थाहा थिएन। अब यो भाग 3 आउने सम्भावना कतिको छ मेक्समजी? आउँछ होला, धेरैजनाले त्यो भाग 2मै पनि लेख्नु भएको छ, भाग 3को प्रतीक्षामा भनेर लेखिरहनु भएको छ धेरैले। अनि हाम्रो टिकटकहरू पनि गरेर आउँछौँ दिदीले मैले, टिकटक गर्दा पनि धेरैले अब सानो कहाँ छ भाग 3 चाहिँ कहिले आउँछ भनिरहनु भएको हुन्छ होइन। त्यो भएको कारणले अब भाग 3 चाहिँ हाम्रो एल्बम आउँदैछ। अब त्यसपछि फेरि हामी लाइभ दोहोरी फेरि बस्छौँ होला सायद। हाम्रो फर्स्टमा चाहिँ अब 30 पछि लगत्तै हाम्रो एउटा एल्बम आउँदैछ दिदीको र मेरो। धेरैजनाले त्यो अपेक्षा पनि छ जस्तो लाग्छ मलाई, त्यो भएको कारणले पनि हामी गरिरहेछौँ र जस्तो खालको अपेक्षा गर्नुभएको छ त्यस्तै खालको गीत बनाइरहेछौँ, बन्दैछ अझै गीत होइन। हामी पूर्ण तयारीमा छौँ, आशा चाहिँ यहाँहरूलाई मनपर्नेछ। तपाईँले कस्तो राम्रो गीत बनाउनु भएको छ, 2 कार्यकाल खायो कि यो गीतले। अगाडि विष्णु माझी र मेक्समलाई चम्काइदियो, त्यसपछि फेरि चन्दा र मेक्समलाई चम्काइदियो। आफूलाई गर्व लाग्ला है यो सिर्जनाप्रति? पक्कै पनि अब आफूले बनाएको गीत, त्यो पनि एउटा रहरमा बनाएको, मैले बनाएको गीत कस्तो भएको छ भन्ने नै म आफैलाई थाहा थिएन। त्यो हाम्रो पहिलो गीत थियो नि त, जसमा थेगो र लय मेरो थियो, शब्द शिव हमाल दाईको थियो, जुन गीत हामीले सोचेभन्दा धेरै माया गरिदिनु भयो होइन। जसरी अब सानो काँसोबाटै आज मेक्सम र नरेश गीत सङ्गीतको यात्रासम्म आजसम्म छौँ, यसको श्रेय भनेकै सानो काँसो हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा पनि अब पछि फेरि लाइभ दोहोरी पनि त्यत्तिकै मन पराइदिनु। अब छिट्टै फेरि हामी त्यो गीतलाई रिमेक पनि गर्दैछौँ हामी होइन। पक्कै त्यो गीत पनि माया गरिदिनु हुनेछ भने रिमेकमा कसलाई देख्न पाउँछ? त्यो अहिले ठ्याक्कै सोचिसकेका छैनौँ, हामी प्लानिङमा छौँ। विष्णु माझी नै सम्भावना छ कि छैन? हेरौँ के हुन्छ, त्यो ठ्याक्कै थाहा भएन होइन। अब के हुन्छ त्यो हेर्नु बाँकी छ, त्यो समय आउँछ होला। चन्दा अरियाल जोडिन सकिन्छ? त्यो पनि हुनसक्छ भाग 3मा चाहिँ होइन, भाग 3मा। तर त्यो गीतको रिमेक छुट्टै हुन्छ, भाग 3 चाहिँ छुट्टै तरिकाले ल्याउने तयारीमा छौँ हामी। सानो कहाँ छौँ भाग 3 छुट्टै सानो कहाँ छौँमै रेकर्ड गर्ने तयारी गर्दैछु, सोच्दैछु भने त्योभन्दा अगाडि मेक्सम र चन्दाको आवाजमा करिमैको दोष अलिकति फरक खालको छ। पक्कै पनि त्यो गीत हेर्दाखेरि यहाँहरूले सानो काँसोको भाग र 1 को झल्को मेट्नुहुनेछ भन्ने अपेक्षा होइन। जस्तो भागेको भन्नाले इन्द्रेणीको होइन, मतलब यो यसको भाग 2 बनाउन खोज्नु भयो कि भाग 3 बनाउन खोज्नु भएको छ? छुट्टै गीत हो भन्नाले जुन 1 र 2 जुन मन पराउनु भयो त्यो किसिमको भाव चाहिँ यो गीतमा पाउनु। अहिले चाहिँ त्यो दोहोरीबाट चाहिँ मिल्ने। अब एल्बमको कुरा पनि जोडिहाल्यो, 30 को गीत पनि यो पटक दुवैजनाको फरक फरक तरिकाले आयो, 3जनाको आयो भनौँ न। अब अझ 3वटै भन्दा फरक पर्दैन होइन, अघि न जोड्दाखेरि 2जना भनिहालेँ। सर्जकको रूपमा 2 हुनुभयो, तर गायनको रूपमा 3जनाले फरक फरक गीत गाउनु भएको छ। नरेशजीको हिजो मात्र आएको छ, चन्दाजीको हिजै हो, र त्यसै गरी मेक्समजीले गाएको त 1 हप्तै भइसक्यो होइन। यी 3 सिर्जनासँग जोड्यौँ न। पहिला अब मेक्समजीबाटै सोधौँ, तपाईँको 30 को यो आफ्नै लगानीको दोस्रो एल्बम होला होइन? हामी प्रायः प्रत्येक 30मा गरिरहेको हुन्छौँ गर्न चाहिँ।
म योभन्दा अघिल्लो वर्षको तिजमा चाहिँ यहाँ नभएको कारणले तिज भएन र यसपालि चाहिँ यो सबै जे गरिरहेछौँ हामीले आफै गरिरहेछौँ होइन। अनि म तिम्रै कान्छु 1 हप्ता भयो रिलिज भएको, मेक सम नोइज अफिसियल युट्युब च्यानलमा छ। यहाँहरूले यदि हेर्नुभएको छैन भने हेर्नु होला। अनि दाइले गाउनुभएको हिजो मात्रै पोइ छैन जोइ छैन भन्ने गीत ज्योति मगर दिदी, अनि दाइले गाउनुभएको गीत पनि मेक सम नोइज अफिसियल युट्युब च्यानलमै छ, हेर्नु होला। अनि हाम्रो चन्दा दिदीको टाइटल के थियो दिदी? चेलीलाई माइती घर भन्ने दिदीको आफ्नै युट्युब च्यानलमा, नयाँ युट्युब च्यानल छ दिदीको चन्दा अर्याल। यहाँहरू सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु पनि होला। एउटा चेलीको वेदना छ यसमा चाहिँ, हामीले अघिल्लोचोटि पनि भनिसकेका छौँ होइन। यो गीत चाहिँ भिडियोमा चाहिँ त्यति उतारिएको छैन होइन, तर ऊ चाहिँ शब्द चाहिँ मेरो जिन्दगीको घटना हो। अब यो विषयगत रूपमा अलिकति एक टुक्का त सुन्नै पर्यो। नरेशजीबाट सुरु गरौँ न, अलिकति माथिबाट तल झर्दा मजा होला। हुन्छ, यति बेला म यहाँहरूको माझमा पोइ छैन जोइ छैन, जसमा ज्योति मगर दिदी र मेरो आवाज छ, खेल्ने पनि प्रयास गरेका छौँ दिदी र म होइन, जसमा मेरो शब्द सङ्गीत छ, मेरो आफ्नै गीत पोइ छैन जोइ छैन। यति बेला ठेगो मात्रै सुन्नुहोस् है। म जस्तो राम्रो कोही छैन, तिम्रो नि त्यता पोइ छैन, मेरो नि यता जोइ छैन, जामिन पोखरा आफ्नो तको छोरा, एबरै जामिन पोखरा आफ्नो तको छोरा। थ्याङ्क यू सो मच। जामिन पोखरा आफ्नो तको छोरा। तपाईँको पनि सुनौ। मेरो हुन्छ। ए न त सिन्दुर पुछियो न त सिन्दुर सिउँदैमा, मरे जस्तै भाछु दिदी म त जिउँदैमा, छैन कोहीको भर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, दिदी चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, आमा चेलीलाई दुःख पोख्ने रहेछ माइती घर। थ्याङ्क यू। तपाईँको गीत पनि सुनाउन, हुन त अघिल्लो अन्तर्वार्तामा पनि त्यो गीत सुनिसक्नु भएको छ दर्शकहरूले, असाध्यै मन पराउनु भयो त्यो अन्तर्वार्ता पनि तपाईँहरूको। त्यो गीत पनि थोरै एकदमै। सुख दुःख रेलीमै जीवनको पाटो, कहिल्यै भन्न रेलीमै नपरोस् मन फाटो, यो जुनी रेलीमै म तिम्रै कान्छुले रेलीमै जहाँ भन्छ त्यही लान्छु, ए कान्छुले रेलीमै जहाँ भन्छ त्यही लान्छु। थ्याङ्क यू। अब मैले यो कुराकानीकै क्रममा यो कुरा अलिकति जोडौँ जस्तो पनि लागिहाल्यो। तपाईँ अलिकति गीत सङ्गीतको हिसाबले पनि नजिक भएको माहौलमा र यो सम्बन्धको रूपमा नि दिदीभाइको सम्बन्ध अत्यन्तै प्रकट भएको हिसाबले यो घटनापछि चाहिँ तपाईँले कस्तो महसुस भएको थियो? तपाईँले सामान्य त अगाडि थाहा भयो, जब अन्तर्वार्ता आइसकेपछि त पूर्णतः उहाँले सबै कुरा भन्नुभयो, त्यसपछि चाहिँ तपाईँलाई कस्तो महसुस? नराम्रो त लाग्यो नि। हाम्रो ठ्याक्कै त्यो अन्तर्वार्ता रिलिज हुने दिन नै भेट भएको थियो दिदीसँग होइन। अनि इन्टरभ्यू हेरेपछि जुन नहुनुपर्ने कुरा थियो त्यो भयो। त्यो नराम्रो आफैमा होइन, एक हिसाबले नराम्रो भने, अर्को हिसाबले चाहिँ अब दिदीले कति पीडा भोग्नुभयो अथवा के प्रब्लम भयो भन्ने कुरा त एक्ज्याक्टली मलाई के हो थाहा छैन होइन। त्यो मैले सोध्न पनि चाहिनँ, उहाँको त्यो पुरिसकेको घाउलाई फेरि कोट्याएर त्यो चिजलाई बुझ्न पनि चाहिनँ मैले होइन। तर अब दिदीलाई जहाँसम्म लाग्छ दिदी खुसी नभएरै आफ्नो त्यो सँगै हुँदा प्रब्लम छ, त्यो भएको कारणले चाहिँ म टाढै हुँदा अलिक धेरै खुसी हुन्छु होला र उहाँ जो हुनुहुन्थ्यो उहाँलाई पनि खुसी मिल्छ होला भनेरै सायद त्यो डिसिजन लिनुभएको होला होइन। त्यो भएको कारणले अब सधैँभरि आफूलाई प्रब्लम भइरहन्छ भने लाइफ आफ्नो हो जस्तो पनि लाग्छ होइन। सकेसम्म कम्प्रोमाइज गर्ने बेलासम्म चाहिँ गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई। लाइफ भनेकै कम्प्रोमाइज हो होइन। अब सबै कुरा आफूले सोचे जस्तो र सबैलाई आफै जस्तो चाहेर त को हुन्छ र, आफू त आफै जस्तो मात्रै छ, केही न केही नेगेटिभ कुरा हुन्छ, पोजिटिभ कुरा हुन्छ। कम्प्रोमाइज पनि गर्नुपर्छ, तर कतिसम्म कम्प्रोमाइज गर्ने भन्ने कुरा पनि हुन्छ। सायद दिदीको पर्सनल कुरा दिदीलाई नै थाहा छ होइन। तर सकेसम्म हामी बाहिर मलाई मात्रै नभएर सुन्ने सबैजनाको, धेरैजनाले त्यहाँ कमेन्ट पनि हेरेँ मैले सबैजनाको। अनि त्यसपछि धेरैजना अब यो इन्डस्ट्रीकै धेरैजनाहरू पनि हुनुहुन्थ्यो, कहिले काहीँ कुरा चल्दा अब त्यो सबैलाई नै नराम्रो लागेको छ त्यो कुराले चाहिँ। अब दिदीलाई चाहिँ अब स्ट्रङ हुनुपर्छ, अझै धेरै
राम्रो गर्नुपर्छ भन्ने शुभकामना पनि दिन चाहन्छु। अब त बलियो भइसक्नुभयो होला है, त्यो पहिला भन्दा पहिला त धेरै गाह्रो नै भयो होइन। अहिले अब धेरै महिना भइसकेर पनि सधैँ एउटै कुरालाई लिएर टेन्सन गरेर अब आफ्नो पनि फ्यामिलीहरू हुनुहुन्छ होइन, एकजनाको लागि रात दिन रोएर त किन बस्नु र होइन, त्यो सोचेँ मैले। लगभग 1 वर्षसम्म त अब अस्ति दिदीले पनि भन्नुभयो 1 वर्षसम्म त अलि म टेन्सनमै भएँ, धेरै गाह्रो भयो, एकदम धेरै पीडा भयो। अनि सबैजनाले कारण सोधिराख्नु भएको छ है कमेन्टमा पनि। अब म कसैको जीवनमा कसैलाई पनि कुनै पनि यो फिल्डमा आएको यत्रो वर्ष भयो कसैलाई पनि आजको दिनसम्म नराम्रो भन्न चाहन्न क्या होइन। त्यही भएर चाहिँ कसैलाई म नराम्रो भन्न चाहन्न। यत्रो भनिसकेपछि त तपाईँहरूले पनि पक्कै बुझिसक्नु होला नि कारण त होइन। म गलत थिइनँ, उहाँ के अरे म गलत थिइनँ भन्ने त उहाँहरूले बुझिसक्नु भएको छ। तपाईँ कारण खुलाउनुहोस् भनिरहनु भएको छ। कसैको के अरे चाहिँ व्यक्तिगत लाइफमा चाहिँ त्यो धक्का पर्ने काम गर्न चाहदिनँ क्या म होइन। भोलिको दिनमा मैले भनिरहेको छु अस्ति पनि, उहाँको पनि भोलिको दिनमा राम्रो होस् होइन। मैले एक शब्द बोलिदिँदाले भोलि उहाँलाई धेरै ठुलो असर पर्न सक्छ नि त होइन। त्यो भएको कारणले चाहिँ म कारण चाहिँ खुलाउँदिनँ होइन, उहाँहरूले आफै बुझ्नु होला होइन। त्यही हो, मैले अस्ति पनि अलिअलि भनिसकेको छु, किनभने हामी मिल्न सक्ने सम्भावना नै थिएन होइन, मिल्न सक्ने सम्भावना थिएन। सकेको त मैले मिल्न कोसिस त धेरै गरेको हो। लगभग 3 वर्षमा हामी छुट्यौँ होइन। 2 वर्षसम्म त मैले सकेसम्म मिल्छु नै भनेरै बसिरहेको थिएँ होइन। अब त्यो एकदमै नसक्ने नै अन्तिम अवस्थामै भएर हामीले चाहिँ सल्लाहमै छुटेको हो। त्यही भएर यो कुरा त मैले थाहा राखेँ नै, अब जति लम्बिँदै जान्छ तैपनि आज चाहिँ अलि बढी तपाईँहरू बिचमा सम्बन्धगत रूपमा अलि नजिक भएको हिसाबले मात्रै प्रश्न किन गऱ्यो भने अलि बढी नाम जोडिने, अलि कारण बढी गाली खाने वहीँ परिरहेको, अनि दुईजनाको केही न केही मनमुटाव त हुनसक्छ, कारण मिक्सअप नै हो भन्ने टाइपले आउनु भइसकेपछि यो कुरा चाहिँ अलिकति प्रष्ट भइदियो भने दर्शकहरू साँच्चै यस्तो पो रहेछ, हामीले गलत सोचेछौँ भन्ने होस् न। या दर्शकहरूले गीत सङ्गीतलाई माया गर्दाखेरि यो साँच्चीकै जोडी हामीले सोचेछौँ यो होइन रहेछ भन्ने होस् न भनेर मात्र यो अन्तर्वार्ता प्रस्तुत गरेँ। दिदीको बिहे नै हेर्ने चाहिँ मन छैन? पहिलो बिहेमा दिदीले इन्भाइट गर्नुभएको थियो, त्यति बेला जानु पाएनौँ हामी सायद बाहिर थियौँ कि के थियौँ सायद। त्यो बेलामा हामी मात्रै होला सायद एटेन्ड नभएको होइन। त्यति बेला हामी बिजी थियौँ, के कुरामा चाहिँ हामी सायद भ्यालीमा थिएनौँ कि जस्तो लाग्छ मलाई। त्यो बेलामा दिदीको निम्तो पनि आएको थियो पर्सनल नाम लेखेर, सायद गएको भए अझै धेरै टेन्सन हुन्थ्यो होला। 2-3 वर्षमा यस्तो नराम्रो सुन्न पर्दो रहेछ होइन। त्यो भएको कारणले अब छिटै राम्रो होस्, फेरि बिहे खानु पाइयोस्, अबको बिहेमा चाहिँ नछुटाइ आउँछौँ। बोलाउनुहुन्छ नि अबको बिहे त सोचेकै छैन खोइ, किन त्यो मनै एकचोटि मन टुटेपछि चाहिँ मनै अर्को हुँदो रहेछ क्या। अर्को हो नि त्यो बिहे गर्ने त खोइ सोचे पनि सोच्न नि सक्दिनँ होला अब म त होइन। भोलिको दिनमा लेखिया रहेछ भने अब अलिकति आफूलाई बुझ्ने, एकदमै दुःख पाएको होइन, यो मेरो फिललाई बुझ्ने र मेरो पहिलाको पास्टलाई बुझ्ने त्यस्तै खालको। अब यहाँ नेपालमा बसेको पनि एकदमै दुःख गरेर स्ट्रगल गरेर आएको मान्छे अथवा बाहिर बसेर दुःख गरेको त्यस्तै अब उहाँले पनि मैले जस्तै पीडा भोगेको मान्छे त्यस्तो पाइयो भने चाहिँ अब पछि है सोचौँला। तर अहिले चाहिँ त्यो सोच दिमागमै आउँदैन, अर्कै हुँदो रहेछ। मनै एकदम टुटेपछि त अर्कै हुने। त्यो कसैले कुरा गर्दा पनि अब त ल है नानी के अरे बुढेसकालको सहारा भनेको बुढालाई बुढीलाई बुढा हो, बिहे चाहिँ गर्नुपर्छ, यत्तिकै जिन्दगी खेर नफाल भन्नुहुन्छ क्या दिदीहरूले। उहाँहरूले त्यस्तो भन्दा पनि मलाई चाहिँ त्यस्तो रिस उठेर आउँछ क्या, एकदम रिस उठ्छ क्या अहिले चाहिँ। कसैको विश्वास हुन्न, म कसैको विश्वासै गर्दिनँ भन्ने त्यस्तो हुन्छ क्या मनमा चाहिँ। अब एउटा साङ्गीतिक जोडीको कुरा गरौँ न नरेशजीसँग। जस्तो अघि नै पनि कुरा आइहाल्यो, यो साङ्गीतिक जोडी बन्नलाई अलिकति गाह्रो हुन्छ। जब बन्छ त्यो एकदमै फाप्छ होइन। अब यति धेरै चलेको मिक्सम र चाहिँ भनौँ न चन्दा अर्यालको टिम जब चल्नुभयो लकडाउन भइदियो, एक त समस्या भइहाल्यो। अब बिस्तारै फेरि लकडाउन खुलिहाल्यो भने पनि सम्भवतः फेरि अस्ट्रेलियाको यात्रामा हुन्छन् होला मिक्सम होइन। यो कसरी तालमेल मिलाउनुहुन्छ? यस्तो छ, अब पहिले र अहिले धेरै फरक छ होइन। अहिले बाहिरबाट पनि गर्न सकिहालिन्छ होइन। त्यो हुँदाखेरि बाहिरबाट यहाँबाट त्यो कामहरू भइ नै राख्छ। अब चाहिँ त्यो मिक्सम बाहिर गयो, अब गीत आउँदैनन् होला, स्टेजमा एटेन्ड हुँदैन होला भन्ने चाहिँ नसोच्दा पनि हुन्छ होइन। एभरली भाइ अब सधैँभरि जाने होइन, बेला बेलामा जाने आउने भइ नै राख्छ। त्यो हुँदाखेरि अब अहिले
कोरोनाको अवस्था पनि छ, यसले गर्दा पनि एकदमै हामी कलाकार सम्पूर्णलाई मारमा पारेको छ होइन। त्यसैले पक्कै पनि यो सहज अवस्था हुने बेलासम्म पक्कै मेक्सम गएर फेरि आइसक्छन् होला होइन, त्यो किसिम भइ नै राख्छ। अब गीत सङ्गीतबाट टाढा कहिले पनि हुँदैनौँ हामी, त्यसरी सोच्दा त्यो चाहिँ एउटा राम्रो धारणा पनि हो। तपाईँलाई नै जस्तो मेक्समसँग सहकारी गर्न पाए हुन्थ्यो भन्ने चाहिँ बिचमा भयो कि भयो? एकदम भयो नि, एकदम। अब सबैले तपाईँ र मेक्समले गाएको गीत हेर्न चाहन्छौँ भनेर धेरैजनाले अब व्यक्तिगत पर्सनल पनि म्यासेजहरू आइरहने, अब त्यहीँ कमेन्टमा पनि आइरहने। अनि मैले नरेशजीलाई भने, आफैले पनि भनेको थिएँ क्या, नरेशजी मेरो समस्या चाहिँ यस्तो छ, अब के अरे गीत गर्न सक्ने अवस्था छैन। अब मैले भने नि त म बिजनेसमा एकदम घाटा भएको थियो नि त मेरो त्यही प्रब्लमहरूले, अनि यस्तो भएको छ, गीत गर्न सक्ने अवस्था छैन नरेशजी, एउटा गीत चाहिँ बनाउनु, भाइ र मैले गाउँछौँ, म यताउति गरेर अलिअलि म्यानेज गरौँला भनेपछि नरेशजीले के भन्नुभयो भने तपाईँले केही पनि खर्च गर्नु पर्दैन, म आफै गर्छु, तपाईँको समस्या बुझिएको छु मैले, म एउटा गीत चाहिँ दिन्छु भन्दा त्यो दिन मेरो है मैले नरेशजीको अगाडि आँसु मात्रै झार्न नसकेको क्या, त्यस्तो मनमा भएको क्या। मैले कतिजनालाई जस्ट अब मेरै गीतहरूको कम्पनीहरूले चाहिँ लाखौँ भ्यूहरू आएको छ, कम्पनीहरूलाई दिन्थेँ नि त पहिला गीत, अनि कम्पनीहरूलाई गीत दिँदाखेरि मैले एउटा गीत गरिदिनुहोस् न, किनभने मैले त्यत्रो भ्यूको पैसा पनि लिएको छैन, एउटा गीत गरिदिनुहोस् न भन्दाखेरि उहाँहरूले एउटा सुन्नु नै भएन होइन, सुन्नु नै भएन। तर नरेशजीले त्यस्तो भन्दा चाहिँ कस्तो मनदेखि नै कस्तो मुटुमै भन्छ नि गाँठो पऱ्यो, त्यस्तो मनमा भएको। अनि मैले 2-4जना मेरो क्लोज साथीहरूलाई चाहिँ मलाई नरेशजीले आज त्यस्तो भन्नुभयो, कस्तो मनमा बिज्यो दिदी भनेर भनेको थिएँ क्या मैले साथीहरूलाई नि, यस्तो भनेको थिएँ भने। अनि दिदीहरूले नि, अब दिदीहरू हामी सँगै सहकारी हो नि त, सँगै काम गर्थ्यौँ नि त हामी, नरेश एकदम मनकारी छ पनि भन्नुभएको थियो क्या दिदीहरूले। नरेशजीलाई फुर्काएको चाहिँ होइन है मैले, रियल हो नि। उहाँले जहिले पनि नयाँ या अलिकति राम्रो प्रतिभा हुँदाहुँदै पनि पछि परेका मान्छेलाई त अहिलेसम्म हेरिरहेको छ नि, यो त प्रष्टै देखिन्छ हेर्नु भएको छ। अनि त्यही त नि, म पहिला अब वर्षमा अब ठुल्ठुलो लगानी गरेर गीत गर्थेँ, हजुरहरूलाई पनि थाहा छ होइन। अनि त्यसपछि अब वर्षमा एउटा तिजको एउटा अर्को एल्बम जहिले पनि गरिरहेको थिएँ। अनि जस्ट त्यो अब 3 वर्षबाट चाहिँ म त्यो प्रब्लममा भएको कारणले चाहिँ मैले पैसाहरू त्यसरी फस्यो नि त, अनि त्यही भएर गीत गर्न सकिनँ। अब हामीले त गीत सङ्गीतबाटै कमाउने हो, गीत सङ्गीतमै खर्च गर्ने हो। 2 वर्षदेखि कार्यक्रमहरू पनि छैन, अनि म चाहिँ प्रब्लममा छु, केही म्यानेज गरौँला, अलिअलि तपाईँ गर्नु न भन्दा चाहिँ नरेशजीले तपाईँले एउटा पनि गर्नु पर्दैन, म आफै गर्छु भन्नुभयो क्या। त्यो गीतको लागि तपाईँलाई अल द बेस्ट। सायद दर्शकले प्रतीक्षा गरेको अर्को गीत हुनेछ तपाईँहरूको जीवनमा। 2जना भइसकेपछि अब यो विषयमा भनौँ न, अझ जीवनको एउटा नयाँ यात्राको विषयमा अलिकति दोहोरी जाओस् न होइन। सधैँ कथाले गाली मात्रै खाइरहेछ, तर ताली पनि पाओस् यही गीतमा है, सानो कहाँ छौँमा केही टुक्काहरू जाओस्। ल म दिदीलाई नै स्टार्ट गर्न लगाउँछु, किनभने लेडिज फर्स्ट जहिले पनि होइन, त्यो भएको कारणले दिदीले शब्द भन्नुभयो भने मैले सोच्ने समय पनि पाउँछु। हो मैले माया तिमीलाई नै गर्या छु, म त आजकल दुःखमा पर्या छु, सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुखेर्ने धोको छ, भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुखेर्ने धोको छ, भेट जहाँ छौ। हे तिम्रो माया जहिले नि लाउँछ, दुःख पछि सुखको दिन आउँछ, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुखेर्ने धोको छ, भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुखेर्ने धोको छ, भेट जहाँ छौ। हो बाँचेकी छु एकमुठी सासमा, दुःख पछि सुखको आशामा, सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुखेर्ने धोको छ,
भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ हे मेरी प्यारी ए चन्दा हेरा जिन्दगानी जाँदैन रोएर सानो कहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ हो विगतका दिन सम्झे ज्यान तर्सिन्छ रुन्न भन्छु झन् आँसु बर्सिन्छ सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ ओ मेरो सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ हे आँसु रोक्ने पाउँछ र दबाईका नरौ सानो यस्तै हो सबैका सानो कहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ हो सक्दिन म तिमी जानलाई लेख्या रहेछ चोटै चोट खानलाई सानो कहाँ छौ ओ मेरो सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरो सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ हे कहाँ पाइन्छ र चाहेको माया त रात परेसी हराउँछ छाया त सानो कहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। गीतले भने जस्तै जीवनका अनगिन्ती पाइलाहरूको चाहिँ मोडमा सम्झाउने बाटोहरू पनि छन्। मान्छेहरूले धेरै ठाउँमा हरेस खान्छन् तर हरेस नखा भनेर सान्त्वना दियो भने पनि त्यो टुङ्गिने लागेको बाटोहरू भनौँ न टुङ्गिसकेका बाटोहरू पनि फर्केर त्यसले चाहिँ नयाँ तरिकाले बाटो निर्माण गर्छ भन्ने चाहिँ यही होला है। एकदमै यो जब एउटा चिज त्यहाँ सक्यो जस्तो हुन्छ नि त्यो बेलामा आफूलाई त्यो केही चिजै छैन भन्ने जब आफूलाई त्यो फिल हुन्छ त्यो बेलामा कोही मान्छे आएर सम्झाइदियो भने छ नि तेरो लागि म छु किन टेन्सन लिन्छस् तेरो लागि बाटाहरू यति धेरै छन् कहिलेकाहीँ हामी एक्लै बसेको बेलामा सोच्छौँ नि कति कुराहरू हुन्छ नि जस्तै के छ त जस्तै अब यत्रो चिज भइरहँदा पनि हामीलाई पनि कहिलेकाहीँ त्यो 2 मिनट कति नेगेटिभ माइन्ड चल्छ अरे कि त्यो बेलामा हामीले पनि त्यो केही पनि देखिया हुँदैन यत्रो गऱ्यो के का लागि गरिरहेको छौँ त हामी केही चिजै छैन त के को लागि गर्नु भन्ने खालको त्योहरू आउँदा चाहिँ फेरि हामी एकछिन बाहिर निस्केपछि धेरै बाटाहरू आउँछन् अनि कसैले केही कसैका पोस्टहरू देख्यौँ भने केही अलिक ज्ञान भरिएका ती पोस्टहरू देखियो र कोही आएर साइडमा सम्झाइदियो भने पनि हामीलाई धेरै राहत मिल्छ होइन त्यो नै हो जस्तो लाग्छ। अस्ताउन लागेको घामहरू पनि उदाउने बाटो खोजिदिन सकिन्छ भन्ने यो उदाहरण पनि
हो अवश्य पनि अब मान्छेले दुःखमाथि झन् दुःखको कुरा गरिदियो भने झन् आफूले एकदमै हरेस खाइरहेछ त्यो केही नै होइन भनेर झन् दुःखको कुरा गरिदियो भने त झन् मान्छे हुन्छ होइन अलि होइन एउटा आश देखाउने होइन यस्तो यो मात्रै जिन्दगी होइन अरू पनि हो भनेर सुखको पोजिटिभ माइन्ड भयो भने चाहिँ सबै कुरा रङ्गीन देखिन्छ रहेछ क्या हजुर ओके अब जाँदा जाँदै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ सानो कहाँ छौको यो सिरिज पश्चात तपाईँहरूको चाहिँ तत्काल आउन लागेको यो संयुक्त एल्बम दर्शकहरूले धेरै समय कुर्नु पर्दैन होला मेक्सम नरेशमै आउँदैछ सम्भवतः मेक्सम नर्स अफिसियलबाटै आउँछ सम्भवतः यो तिज लगत्तै हामी गर्ने तयारीमा छौँ तिज लगत्तै हुन्छ होला सायद सप्ताह तयारी भयो होला है लगभग मोटामोटी 50% सकिया छ काम होइन 50% जोड्नु पर्छ सब तपाईँले नै अपेक्षा गरेको गीत हो सायद जीवनको होइन एकदम अपेक्षा गरेको गीत हो अब धेरै आश गर्न पनि हुन्न भन्छन् फेरि है आश गऱ्यो भने हुन्छ भन्छन् तर हामीलाई जसरी पहिला माया गरिदिनु भएको छ यो जोडीलाई अब एउटा साङ्गीतिक जोडीलाई अब अर्को गीत हाम्रो आउने गीतलाई पनि त्यस्तै माया गरिदिनु भयो भने चाहिँ पक्कै पनि सफल भइन्छ भन्ने लागेको छ अल द बेस्ट तपाईँहरू सम्पूर्णलाई अझै धेरै धेरै धन्यवाद त तपाईँहरूको लागि यो पनि हो अप्ठ्यारो नमानिकन हामीले भनेको चाहिँ यो अन्तर्वार्ता भनौँ न दर्शकहरूको आग्रह अनुरूप नै तपाईँहरू जोडिदिनु भयो सबैलाई धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच हाम्रो नयाँ तिज गीत पनि आइरहेछ होइन सबैले हेरेर साथ दिनु होला मेक्सम भाइको म तिम्रै कान्छु हाम्रो मेरो चन्दाको चेलीलाई माइती गर त्यसै गरेर मेरो र ज्योति मगर दिदीको आवाजमा कोही छैन जोइ छैन यो चाहिँ अलिकति विशुद्ध अलिकति फरक खालको रमाइलो खालको गीत हो आइसकेको छ मेक्सम नरेश अफिसियल युट्युब च्यानलमा हेरेर साथ दिनु होला थ्याङ्क यू सो मच